प्रभात शुभ प्रभात शुभ प्रभात हामीहरु मनोक्रान्ति यमन युट्युब च्यानल मा हिप्नोसिसको 14 श्रृङ्खला लिएर उपस्थित भएको छु महामन र हामीले आज चर्चा गर्दैछौँ भक्ति योगका उच्च महारथी महामानव रामकृष्ण परम हंसको बारे February 18, 1836 जन्मनु भयो र उहाँले आफ्नो देह 15 अगस्त 1886 मृत्यु भयो यानि कि उहाँ लगभग 50 वर्षमा नै उहाँले शरीर छोड्नु भयो यो महान सन्त महान विचारक जो सारा जिन्दगी भक्ति योगमा आफूलाई चुर्लुम्म यसरी डुबाउनु भयो कि उहाँ र गाउँमा जन्मेको दिन दुखी परिवारमा जन्मेको एउटा व्यक्तिले एउटा उचाइ महामानव भगवानको रूपमा पूजनीय गुरुको रूपमा उहाँले आफूलाई उभ्याउन सक्नुभयो हामीले सरर हेर्दाखेरि यी विभिन्न धर्म सम्प्रदायहरूमा फरक पनि देख्छौँ सबका आफ्ना संस्कार छन् रीतिरिवाज छन् परमात्मालाई सम्झने तौर तरिकाहरू छन् तर ईश्वरको दर्शन हरेक सम्प्रदायमा हरेक उनीहरूले लिएको अवलम्बनबाट हुन सक्छ भनेर एउटा उदाहरण पेश गर्न सक्नु यो आफैमा एउटा अनुपम उदाहरण देख्न पाइन्छ तसर्थ हामीले यहाँ बिहानदेखि आएर खेलकुदमा रम्न यो गणेश्वर मन्दिरमा यो चौरमा बिहानदेखि गेम खेलिराख्नु भएको छ कोही दौडिराख्नु भएको छ कोही योगा गरिराख्नु भएको छ कसैले एक्सर्साइज गरिराख्नु भएको छ कसैले फुटबल खेलिराख्नु भएको छ यदि मान्छेले चाह्यो भने जुन विधामा पनि त्यो शिखर प्राप्त गर्न सक्छ भन्ने कुरा हामीले परमहंसलाई हेरेर सिक्न सक्छ तसर्थ यहाँ कलाको शिखरमा पुगेका मान्छेहरूलाई हेर्दाखेरि होइन व्यवसायको शिखरमा पुगेका व्यक्तिहरूलाई हेर्दाखेरि साहित्यको क्षेत्रमा अगाडि बढेको व्यक्तित्वहरूलाई हेर्दाखेरि राजनीतिक पार्टीमा अगाडि बढेको नेताहरूलाई हेर्दाखेरि कोही किसानमा अगाडि छन् कोही अध्यात्मका गुरुहरू बन्नलाई प्रवचन दिनलाई अगाडि हुनुहुन्छ कोही शिष्य रूपमा हामी लागिरहेका छौँ यो के हो त कोही खेलमा कोही फिल्ममा कोही कलामा कोही गायनमा कोही विभिन्न चित्रकलामा कोही मूर्तिमा यो सारा सबैमा आआफ्नो रुचिअनुसार हिप्नोटाइज भएको देखिन्छ आफूलाई के मनपर्छ आफूलाई केमा डुब्दा आनन्द आउँछ हामी डुब्ने त्यसैमा र हामीलाई त्यही विषयले हिप्नोटाइज गरिराखेको हुन्छ मलाई फुटबल खेल्न मनपर्छ भने मलाई भलिबल मन पर्दैन म फुटबलमै डुबेको हुन्छु र फुटबल कसरी खेलिन्छ भनेर मैले मेरो खोज अनुसन्धान सो अध्याय त्यसैमै हुन्छ र त्योसँग सम्बन्धित महान खेलाडीहरू कसरी बल हान्छन् कसरी गोल गर्छन् कसरी कर्नर किक हान्छन् कसरी उनीहरूले बललाई पास गर्छन् त्यो कुरामा म पुरै हिप्नोटाइज भएको हुन्छु मेसी फुटबलमै हिप्नोटाइज गर्छन् रोनाल्डो फुटबलमै म्याराडोना फुटबलमै यस्ता धुरन्धर खेलाडीहरू छन् जसलाई हेरेर मैले धेरै कुरा सिकेर म सो सम्मोहन भएर म फुटबलमा अगाडि बढ्न सक्छु
म पनि मेची जस्तै बन्छु, म पनि मेची जस्तै बन्छु, म पनि रोनाल्डो जस्तै बन्छु, म पनि पेले जस्तै बन्छु। यसरी मैले बारम्बार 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 आफूले आफूलाई सुझाव दिँदै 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 हिँडेँ भने म त्यो शिखर प्राप्त गरेरै छोड्छु। त्यस्तै गरेर यहाँ आज कुरा गर्दैछु, रामका भक्त, कृष्णका भक्त, कालीमाका भक्त हो, विभिन्न सम्प्रदायहरूमा विभिन्न चरण बसेर साधना गरेर त्यो उच्चतम लेभल प्राप्त गरेको, सबै धर्मलाई एकतामा जोड्न सक्ने, ईश्वरको दर्शन हरेक धर्मकोबाट हरेक सम्प्रदायबाट हुन्छ भनेर पहिलोचोटि प्रमाणित गर्ने व्यक्तित्व रामकृष्ण परमहंसको बारेमा मैले चर्चा गर्दैछु। उहाँ भक्तिमा हिप्नोटाइज हुनुभयो, एउटा सामान्य गाउँमा जन्मेको मान्छे। उहाँ सामान्य गाउँमा जन्मिनु भयो, पश्चिम बङ्गालमा हुगली जिल्लाको कामारपुर गाउँमा जन्मिनु भयो, गरिब दिन धर्मनिष्ठ परिवारमा। र उहाँको नाम बाल्यकाल गदाधर थियो, गदा जुन भीमले लिएर हिँड्थे गदा, त्यसलाई धारण गर्नेलाई गदाधर भनिन्छ। र नमन्दै आफ्नो जीवनमा उहाँ गदाधरै भएर देखिनु भयो, कहिले रामको गदाधर हनुमान भएर, कहिले कृष्णको राधिका भएर, कहिले कालीमाको सुपुत्र बनेर। भने सारा जीवन आफू जुन बुवा आफ्नो बाटोमा हिँड्नु भएको थियो, खुदिराम चट्टोपाध्याय, आमा चन्द्रावती गरिब थिए र पनि निष्ठावान थिए, धर्ममा एकदम चुल्लोमा डुब्ने बुवा, एकदमै सादगी, त्यही बुवाको गुण छोरामा पनि आयो। गदाधरलाई त्यो गाउँभरि एउटा शाश्वत आनन्द प्राप्तिको केन्द्रको रूपमा हेरिएको थियो। सानै बच्चामा उनी चना र भुजा खाँदै हिँड्दै थिए, त्यही क्रममा आकाशमा हेरे, आकाशमा हेर्ने बित्तिकै त्यो कालो बादलमा सेता बकुलाहरू उडेको देखे। उनलाई यस्तो त्यो दृश्य लाग्यो, ओहो कस्तो राम्रो दृश्य, त्यो कालो बादल छ, त्यो कालो बादलमा फेरि सीता बकुलाहरू उडिरहेका छन्। त्यो हेर्दा हेर्दै उनी रङरङ्ग ढले, लामो समयसम्म ढलिसकेपछि उनी कोमामा गएको मानिन्छ, समाधिमा गएको मानिन्छ। यसलाई विज्ञानले सोमा भने पनि आध्यात्मिक भाषामा यसलाई सविकल्प समाधिमा गएको मानिन्छ। हेर्नुहोस् त, त्यो छ वर्षको बच्चामा समाधि गर्छ पहिलोचोटि, झन् त्यो गाउँलेको लागि उनी एउटा सुन्दर स्वरूप, ईश्वरको प्रदत्त आराधना गर्ने, सङ्गीतमा चुर्लुम्म डुब्न मन पराउने, यस्तो प्रतिभाले सुसज्जित, धार्मिक भावनाले ओतप्रोत, सांसारिक उदासीनता, संसारतर्फ उहाँको मोही छैन, त्यो पहिल्यै एकचोटिको समाधिले नै उहाँलाई त्यो रूपमा लग्यो। र मातापिताप्रतिको अगाध भक्तिले बिस्तारै बिस्तारै उहाँलाई अब जीवनभर साधना गर्नुपर्छ है भन्ने कुराको होस खुलाइदियो त्यो साधना, त्यो समाधिले। अब त्यो सो सविकल्प समाधिले उहाँलाई अब एउटा मानवताको पुजारी बनाइदियो। भक्ति योगमा उहाँको त्यो हिप्नोटाइज, भक्ति योगी घरि रुन्छन्, घरि चिच्याउँछन्, घरि कीर्तन भजन कीर्तनमा डुब्छन्, नृत्यमा रमाउँछन्, यहीँ अगाडि साक्षात परमात्मा आएको उनीहरूले देख्छन्, जसलाई कल्पना गर्यो त्यही आगो देख्नुहुन्छ। यो साधनाकै कारण संसारका सबै धर्महरूमा उहाँले अब अवलोकन गर्ने, हेर्ने,
अवसर प्राप्त भयो। यो आकस्मिक समाधिको घटनाले उहाँलाई अब अर्को अलौकिक संसारमा लग्यो। छ वर्षमा समाधि घट्यो, सातौँ वर्षमा आएर उहाँका पिताको निधन भयो र सत्रौँ वर्षमा आएर उनी अब आफ्नो वंश परम्परागत गिरियलाई त्याग गरेर परित्याग गरेर उहाँ अब कलकत्ताको धाम पुकरमा आफ्नो ठुलदाजु बस्नुहुन्थ्यो, त्यहीँ बस्न थाल्नुभयो र त्यहाँ दाजु दक्षिणेश्वर मन्दिर कलकत्तामा महाकाली मन्दिरको पुजारी हुनुहुन्थ्यो। अब आफूलाई पनि दाजुसँगै जाँदाखेरि त्यहाँ नैवेद्यको व्यवस्थापन, फुलमालाको व्यवस्थामा दाजुले आफूलाई एउटा कार्य सुम्पिनु भयो। तसर्थ त्यही भावमा डुब्दा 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 मग्न हुँदा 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 अब हिप्नोटाइज हुँदै अब यहाँनिर हिप्नोटाइजको कुरा आउँछ। दाईको देहान्त भइसकेपछि अब त्यो दक्षिणेश्वर मन्दिर कलकत्ताको प्रमुख पुजारी उहाँ हुनुभयो। प्रमुख पुजारी भइसकेपछि अब त्यही भावनामा अगाडि कालीको मूर्ति छ, मन्त्र उच्चारण गर्दै यसरी आरतीमा डुब्नुहुन्थ्यो, यसरी भजन कीर्तनमा डुब्नुहुन्थ्यो। न रात बितेको थाहा हुन्थ्यो, न दिन बितेको थाहा हुन्थ्यो। यो अद्भुत भावमा मग्न हुनु, त्यो भावमा हिप्नोटाइज भएर रामकृष्ण परमहंस डुब्दै जानुभयो, डुब्दै जानुभयो, डुब्दै जानुभयो। घन्टौँ घन्टा ध्यानमा, घन्टौँ घन्टा आरतीमा, घन्टौँ घन्टा भजन कीर्तनमा यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि उहाँको एउटै पुकार हुन्थ्यो, महाकाली मलाई दर्शन दिनुहोस्, महाकाली मलाई दर्शन दिनुहोस्, महाकाली मलाई दर्शन दिनुहोस्।